Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लिपुलेकको विवाद कायम रहेकै अवस्थामा भारतले नेपाललाई जानकारी नदिई नेपाली भूमि हुँदै तिब्बत सीमासम्म जोड्ने सडक निर्माण गरेको सन्दर्भमा यति बेला चर्चामा छ। एकाएक प्रकाशनमा आएको यस मामलामा सरकारका तर्फबाट स्पष्ट विवरण दिन दूतावास मार्फत आग्रह गरिएको भन्ने बाहेक हालसम्म आधिकारिक धारणा सार्वजनिक नगरिए पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आफ्नो भनाई सार्वजनिक गरेका छन्। नेपाली भूमिमा भारतले सडक बनाएको विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने उनको धारणा रहेको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता श्रेष्ठले भारतले अनाधिकृत रूपमा कब्जा गरेको र आफूले समेत विवाद भनी स्वीकार गरेको पश्चिम सीमा क्षेत्रमा सडक बनाएकोमा आपत्ति प्रकट गर्दै सो माग गरेका हुन्। सामाजिक सञ्जाल ट्विटरमा आज ट्विट गर्दै प्रवक्ता श्रेष्ठले भनेका छन्, नेपाली भूमिमा सडक बनाई शुक्रबार उद्घाटन गरिएको कार्यप्रति घोर आपत्ति प्रकट गर्दै भर्त्सना गर्दछु। प्रवक्ता श्रेष्ठले हामी सबै कोरोना विरुद्ध लडिरहेको अवस्थामा गरिएको यो अतिक्रमण विरुद्ध सरकारले तत्काल कदम चाल्नुपर्ने धारणा राखेका हुन्। भारतले एकतर्फी रूपमा नेपालको भूभागमा रहेको लिम्पुवाधुरा, लिपुलेक र कालापानीबाट चीनको स्वशासित क्षेत्र तिब्बतको मान सरोवर जोड्ने सडक ट्र्याकको उद्घाटन गरेको समाचारले दुई मित्र राष्ट्रबीच थाती रहेको लिपुलेक कालापानी विवादलाई नयाँ चरणमा प्रवेश गराएको छ। भारतमा सङ्घीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार ट्विट गर्दै अब भारतीय तीर्थयात्रीलाई मान सरोवरको यात्रा गर्न सहज हुने भन्दै प्रसन्नता व्यक्त गरेका थिए। नेपाल सरकारले नेपाली भूमिमा सडक निर्माण गरिएको बारे स्पष्ट विवरण दिन दूतावास मार्फत आग्रह गरिएको स्पष्ट पारेको छ। यसअघि भारत सरकारले नेपालको दार्चुला जिल्लामा पर्ने लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा विभिन्न सैनिक असैनिक गतिविधि गरिआएको छ। भारतले सो क्षेत्रमा आफ्नो क्षेत्रमा गावी नक्सा सार्वजनिक गरेपछि सरकारले केही समय अघि आपत्ति जनाएको थियो। भारतले पिथौरागढ जिल्लाको गर्भधारबाट सुरु भई नेपालको कालापानी, लिपुलेक हुँदै चीनको मान सरोवर जोड्ने गरी भारतले निर्माण गरेको विवादित सडक शुक्रबार उद्घाटन गरिएको कुल 78 किलोमिटर लामो सो सडक जिल्लाको नेपालको कालापानी, लिपुलेक र नाभिडाङ क्षेत्रमा पर्दछ। यसबारे नेपाल सरकारले आफ्नो दूतावास मार्फत भारत सरकारबाट आधिकारिक विवरण खोजिरहेको जनाएको छ। राहुलले नेकपामा केपी ओलीको विकल्प छैन भन्नु गलत भएको बताएका छन्। नेता राहुलले जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत नेकपामा केपी ओलीको विकल्प छैन भन्नु गलत भएको भन्दै कडा आपत्ति जनाएका हुन्। आजको दिनमा नेकपामा केपी ओली निर्विकल्प भनेर तपाईँकै पार्टीका नेताहरूले तर्क गरिरहेका छन् भनेर सोधेको प्रश्नमा राहुलले भने, यो ब्रह्माण्ड पनि निर्विकल्प छैन। मान्छेको कुरा छन्नुहोस् या यतातिर जान चाहन्न, तर अहिलेको यस्तै विषम परिस्थितिमा कसैले कुनै व्यक्ति नै राज्य हो या कुनै व्यक्ति नै पार्टी हो भन्ने तर्क दिन्छ भने त्यो तर्क उहिल्यै थोत्रो युरोपमा नै पराजित भइसकेको तर्क हो। त्यो तर्कको कुनै अर्थ छैन। र जबसम्म यदि कसैले साँच्चीकै दाबी गरेको हो भने सरकारले कोरोनाको सङ्क्रमण र महामारी विरुद्ध लड्न भन्दा हामी जनमत सङ्ग्रह नै गर्छौँ भन्ने कसैलाई त्यो उखरमाउलो त्यो अध्यादेश ल्याए जस्तै कसैलाई त्यो जनमतको नशा चढेको छ भने म सबैभन्दा पहिले तपाईँको कार्यक्रम मार्फत विनम्रतापूर्वक भन्न चाहन्छु, त्यो पहिलो जनमत नेकपाको केन्द्रीय कमिटीमा गरौँ। हामी तयार छौँ। नम्बर 1, यदि कसैले त्यसले पनि पुगेन, जनतामै जानुपर्ने नगई नहुने साह्रै त्यस्तो तापक्रम चढेको छ भने गरी हेरौँ न त, उनले भनेका छन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत नेपालको लिपुलेक हुँदै चीन जोड्ने सो रोड उद्घाटन गरेका थिए। कूटनीतिज्ञ तथा सीमाविदहरूले भारतको एकपछि एक कदमको नेपालले कडा विरोध गर्नुपर्ने बताएका छन्। भारतले दार्चुलाको घटियागाडाबाट लिपुलेकसम्मको 80 किलोमिटर लामो सडक निर्माण गरेर नेपालको भूमि समेत अतिक्रमण गर्दै सो मार्ग सञ्चालनमा ल्याएको हो। कालापानी क्षेत्रमा नेपाल र भारतको सीमाबिन्दु कहाँ हो भनेर दुवै देशबीच सहमति हुन सकेको
छैन। त्यस्तो स्थानमा एकपक्षीय रूपमा यथास्थितिमा कुनै प्रकारको परिवर्तन हुने गरी कुनै पनि पक्षले केही काम गर्नु हुँदैन। पूर्व परराष्ट्र सचिव मधुरमरण आचार्यले भने भारतले गरेको यो कामको तत्काल नेपाल सरकारले लिखित रूपमै विरोध गर्नुपर्छ। गत कार्तिकमा नै भारतले नेपालको कालापानी सहितको क्षेत्रलाई समावेश गरेर नक्सा जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदै नेपालले त्यसको विरोध गरे पनि यस विषयमा दिल्लीसँग काठमाडौँले वार्ता गर्न सकेको पनि छैन। नेपालले सीमा सम्बन्धी विवाद समाधान गर्न भारतलाई सचिव स्तरीय वार्ताको प्रस्ताव गरे पनि भारतले त्यसप्रति तत्परता देखाएको छैन र अहिले आएर त्यस क्षेत्रमा सडक नै सञ्चालनमा ल्याएर झन बल मिचाइ गरेको छ। वार्ताको माध्यमबाट सीमा समस्याको समाधान खोज्ने बताउँदै आएको दिल्लीले वार्ता गर्ने काठमाडौँको प्रस्तावलाई बारम्बार बेवास्ता गर्दै अतिक्रमणलाई थप प्रयास गर्दै आएको छ। नेपाल र भारतको सीमा क्षेत्रमध्ये दार्चुलाको लिम्पुवाधुरा, लिपुलेक सहित कालापानी क्षेत्र र नवलपरासीको सुस्तामा सीमा निर्धारण हुन सकेको छैन। सन् 1816 को सुगौली सन्धिले महाकाली नदीलाई नेपाल र भारतबीचको सीमा नदी माने पनि अहिलेसम्म नदीको उद्गम स्थलबारे एकमत हुन सकेको छैन। सोही सन्धिका आधारमा नेपालले लिम्पुवाधुराबाट आएको नदीलाई महाकालीको मुहान भनी अन्य विभिन्न ऐतिहासिक दस्तावेज समेत पेश गर्दै आएको छ। तर भारतले लिपुलेक भन्दा पनि पूर्वतर्फको सानो खोल्सालाई नै महाकाली मुहान भनी दाबी गर्दै आएको छ। भारतले लिपुलेकलाई विवादास्पद क्षेत्र मान्दै त्यस विषयलाई द्विपक्षीय संवाद मार्फत समाधान गर्ने बताउँदै आएको छ। भारतीय पक्षकै दाबी अनुसार सो क्षेत्रलाई विवादास्पद मान्ने हो भने पनि जेनेभा महासन्धि अनुसार त्यस्तो विवादास्पद स्थानमा कुनै पनि पक्षले कुनै पनि काम गर्न नहुने मान्यता विपरीत भारतले त्यहाँ सडक सञ्चालनमा ल्याएको विज्ञहरूको भनाइ छ। 2014 अगस्तमा प्रधानमन्त्रीको रूपमा पहिलो पटक नेपाल भ्रमणमा आएका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा जारी संयुक्त विज्ञप्तिमा कालीपानी सहितका क्षेत्रको विषयमा आवश्यक काम गर्न दुवै देशका परराष्ट्र सचिवहरूलाई निर्देशन दिएको थियो। तर अहिलेसम्म सीमाबारे सचिव स्तरीय वार्ता समेत हुन सकेको छैन। नेपाली भूभाग भारतले सडक बनाएर जे गरेको छ त्यो बलमिचाइ नै हो, त्यसको नेपालले कडा रूपमा विरोध गर्नुपर्छ, सीमाविद बुद्धिनारायण श्रेष्ठले भने। यो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमाथिको आक्रमण हो। पूर्व परराष्ट्र सचिव आचार्यले भारतले सीमा समस्याको बारेमा दोहोरो मापदण्ड अपनाउँदै आएको बताएका छन्। चीन र भुटानको सीमा विवाद रहेको दोक्लाम क्षेत्रमा चीनले बाटो बनाएर यथास्थितिमा परिवर्तन गर्यो भनेर भारतले सेना नै पठाएको थियो। आचार्य भन्छन् कालीपानी क्षेत्रमा विवादास्पद भन्दै आएको भारतले यथास्थितिमा परिवर्तन आउने गरी आफैले सडक निर्माण गरेको छ। यो उनीहरूको दोहोरो चरित्र हो। दोक्लाम क्षेत्रमा सन् 2017 मा चीनले सडक निर्माण गर्न खोज्दा भारतीय सैनिक त्यहाँ पुगेर अवरोध गरेका थिए। भारत र चीनबीच झण्डै युद्धको रूप लिएको त्यो समस्या 72 दिनपछि कूटनीतिक वार्ताको माध्यमबाट समाधान गरिएको थियो। तत्कालका लागि दोक्लाम क्षेत्रको यथास्थितिमा कुनै पनि परिवर्तन नगर्ने सहमति भारत र चीनबीच भएपछि सो विवाद सुङ्गिए पनि समस्याको दीर्घकालीन समाधान अझै भएको छैन। भारत र भुटान बीचको द्विपक्षीय सहमति अनुसार आफ्नो सेना दोक्लाम पुगेको बताउँदै आएको भारतले चीनले एकपक्षीय रूपमा त्यहाँको यथास्थितिमा परिवर्तन गर्न नपाउने अडान लिँदै आएको थियो। कालीपानी क्षेत्रलाई भारतले विवादास्पद भनेको छ भने नेपालले आफ्नो भूमि भारतले अतिक्रमण गरेको विरोध जनाउँदै आएको छ। सो क्षेत्रमा भारतले अतिक्रमण गरी सैनिक शिविर समेत राखेको छ। गत कार्तिकमा भारतले एकपक्षीय रूपमा नेपालको कालापानी क्षेत्रलाई समावेश गरी नक्सा जारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको समन्वयमा सबै दलका नेता, पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूको बैठक बसेको थियो। सो बैठकले कालीपानी नदीको भूभाग भएको हुँदा भारतसँग संवाद गरी सो क्षेत्र नेपाली भूमिको रूपमा कायम राख्न एकमतै सुझाव दिएका थिए। नेपालभित्र सो विषय लामो समयदेखि गम्भीर राजनीतिक एजेन्डा बन्दै आएको छ। नेपालले यो समस्याको समाधान वार्ताको माध्यमबाट नै गर्ने हो, तर हामीले त्यसका लागि कहिले गर्यौं भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण छ। संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत दिनेश भट्टराईले भने लिपुलेकबारे चीन र भारतले आपसमा गरेको सहमति विरुद्ध तत्कालीन सुशील कोइराला सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। त्यसपछि आएका सरकारले त्यसलाई निरन्तर उठाउनु पर्ने थियो, तर उठाएका छैनन्। भट्टराईले त्यसकारण नेपाल पक्षको विश्वसनीयतामै प्रश्न उठेको बताएका छन्। हामीले यस्ता विषयलाई गम्भीरताका साथ निरन्तर फलोअप नगर्दा यस्ता घटना दोहोरिने गरेको हो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका वैदेशिक मामिला सल्लाहकार समेत रहेका भट्टराईले भनेका छन्।